सो हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम टु ब्याक अनदर न्यू ब्लग। सो आजको ब्लग स्टार्टिङ भइरहेको छ यो पुलबाट। आई डोन्ट नो यो पुल कहाँको, थाहा छ मलाई यो पुल घुर्रा पुल हो। सो आजको ब्लग यहाँबाट स्टार्ट भइरहेको छ र हिजो मैले मोटर ब्लगिङ ट्राई गरेको थिएँ। अब मोटर ब्लगिङ भइरहेको छ, यति यति भइरहेको भइहाल्छ होइन यताउति जाँदाखेरि। सो अब चाहिँ म अहिले एउटा घर जान्छु अनि घर गएर स्कुल जान्छु, स्कुलमा मेरो काम छ, त्यसपछि फेरि भेटौँला। यो चाहिँ यहाँको पुल होइन, अनि मैले बाइक चाहिँ यहाँ राखेको छु। अलिकति मैले आफ्नो बाइकको लुक चेन्ज गरिदिएछु, हेलमेट नि यस्तो छ, देन न्यू टायर, न्यू हेलमेट एन्ड यो लगाइदिएछु के, यसले हल्का राम्रो देखाइरहेको छ बाइकलाई, यही हो। सो म स्कुल जाँदाखेरि तपाईँहरूलाई भेट्छु सिधा। सो गाइज, अब चाहिँ मलाई लाग्यो होइन आफ्नो स्कुलको लागि, मेरो साथी उहाँ आएर बसिसकेछ। अब म नि यहाँदेखि लगाइरहेको छु। सो यहाँदेखि एक डब्बा तेल हालेर लगाउँ घर। सो यो डब्बा तेल हाल्ने, सो पेट्रोल हालियो। अब चाहिँ यहाँदेखि लागिन्छ स्कुलतिर, बिना पेट्रोलको यार गाडीमा कामै छैन यार। पेट्रोल यति खाइदिन्छ के भन्नु, त्यति आफूसँग पैसा हुन्न त्यति गाडीले पेट्रोल खान्छ, कमाइ दमाइ छैन घरमा बसेर, त्योभन्दा बढी त गाडीको तेलै खाइरहेको छ मेरो। अब कम्पार्ट दिने पालो आएको छ हाम्रो, सोचिरहेको छु कम्पार्ट नदिउँ, कम्पार्ट पनि पैसै लाग्नु यार धनगढी बस्नलाई। आज चाहिँ यिनीहरू सब हसुलिया हिँडिरहन्, किनकि सबको भत्ता मिल्नेवाला छ नि त आज, सुते भएर हसुलिया सबले यत्रो आँट बोकेर आउँछ बिडको, हामीलाई भत्तै मिदिन्न नि साला, हामीलाई पनि भत्ता दिने गराएर सरकार। सरकारले अनुरोध छ हजुर, हामी जस्तो युवा केटाहरूलाई पनि भत्ता दिन्न, त्यत्तिकै घुमेर खानलाई त होला, हामीलाई मान्छे सोचेको थिएन हेर सरकारले के भन्ने। अब त कुखुरा राखेर के फेरि हिँड्ने हो, ओ ओ जम्मा साठीको स्कुल कुदेर आउँदै पनि कुरै 50 दिइरहेको छ, कहाँ साठीको 50 छ यार। सो नाउ गाइज, म चाहिँ हाइवेमा आइपुगेँ होइन, हाइवे त के भनौँ, यहाँको रोड भनौँ, हाइवे जस्तो छैन, साला जहाँ त टुटेको टुटेको रोड छ, के भन्ने यार यस्तो रोडलाई नि। सो मैले चाहिँ अहिले सुमिनालाई काटिसकेँ, यहाँनिर एउटा सानो पुल छ त्यो नि कट्यो, भर्खर स्कुलको छुट्टी भइरहेको छ, कति बजेर यार घडी नि लाउन, म बिर्सिहाल्छु घडी लाउन, कति बजे भनेर टाइमको नि पता चल्दैन मलाई त। ओ हो, नचिनेर हिँड्दैछन्, नचिनेर हिँड्दैछन्, माका डक्टरहरूले नचिनेर हिँडेछन् मलाई त यार, के भन्ने। अब साथीहरूले चिन्न छोडे यार, केही छैन। सो अब हसुलिया बजारभित्र एन्ट्री भयो मेरो, सब भत्ता लिन आएको बसेका, ल्याउ ल्याउ सबले आज बिडको बोकेर जाने भएर, भात दारू मासु खालन बाटोमा, 100-110 रुपियाँ 50 रुपियाँ हाम्रो दियो त हुन्थ्यो, काम चलाउँछ भन्थ्यो नि। पुलिस मामा, पुलिस मामा। सो म आफ्नो स्कुलतिर पुग्न आँटेँ, मेरो साथी कहाँ उभिएछ है त्यो थाहा छैन मलाई। यो चाहिँ मेरो स्कुल, अनि त्यो डाँका कहाँ बसेछ, हामी चाहिँ यतै पर्खिने हो। अब त्यसलाई यहाँ पुगेपछि फोन लगाएर सोध्नु पऱ्यो। अब मैले यहाँदेखि रिचार्ज गरेको थिएँ, सो अहिले माइक मैले दुबारा लगाएको होइन, राम्रोसँग आवाज आइरहेछ कि आइरहेको छैन कमेन्ट गरेर भन्नु होला, आवाज के कस्तो आइरहेछ। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, स्किप सपोर्टिङ एभ्रीवन। सो म छिट्टै वानकेको तयारीमा छु, वानके पुग्यो भने त भइगयो भाइ, त्यसपछि पछि लागिन्छ युट्युबमा आफ्नो बेस बनाइन्छ होइन। केडीहरू गइरहेको छ, हाम्रो हेरिदिएको मलाई
लागले मरे हुन्छ कहिले कहिले।